हेलो एभ्रीवन, नमस्कार। आज म हजुरहरूलाई मेरो गृह जिल्ला यानि कि नवलपुर जिल्ला, जसलाई पूर्वी नवलपरासी जिल्ला पनि भनेर हामी चिन्ने गर्छौँ, यो जिल्लाको बारेमा विशेषताहरू मैले हजुरहरूलाई भिडियो बनाएर लिएर आएको छु। र यो भिडियो चाहिँ लोक सेवा आयोग तथा शिक्षक सेवा आयोगको तयारीका लागि पनि उपयोगी हुने भएकोले आफ्नो फाइदा हुने भिडियो हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ। ओके, पूर्वी नवलपरासी जिल्ला भनेको चाहिँ हाम्रो नेपालको मध्य भागमा रहेको जिल्ला हो। हजुरहरूले नेपालको नक्सामा हेर्नुभयो भने चाहिँ यसरी यो ठ्याक्क सेन्ट्रल पार्टमा चाहिँ होइन, नेपालको ठिक बिच भागमा चाहिँ यो जिल्ला अवस्थित रहेको छ। त्यसपछि यो जिल्ला भनेको चाहिँ गण्डकी प्रदेशमा पर्छ र गण्डकी प्रदेशको पनि तराई भेगमा पर्ने एकमात्र जिल्ला हो नवलपुर जिल्ला। नवलपुर जिल्ला नवलपुर हुनुभन्दा अगाडि चाहिँ साबिकको नवलपरासी जिल्लालाई दुई भागमा विभाजन गरेर चाहिँ नवलपरासी बर्दघाट सुस्ता पूर्व र नवलपरासी बर्दघाट सुस्ता पश्चिम भनेर चाहिँ दुई भागमा जिल्लालाई विभाजन गरियो। पहिला नवलपरासी जिल्ला थियो अनि त्यसपछि नेपालको संविधान जारी भए पछाडि चाहिँ त्यसैमा अनुसूचीमा छ नि त होइन, नवलपरासी जिल्लालाई चाहिँ दुई भागमा नवलपरासी बर्दघाट सुस्ता पूर्व र पश्चिम गरेर छुट्टाइयो भने नवलपरासी बर्दघाट सुस्ता पूर्व जसलाई चाहिँ हामी नवलपुर जिल्ला भनेर पनि भन्ने गर्छौँ। यो जिल्लामा स्थानीय तहको सङ्ख्या जम्मा 8 रहेको छ। हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ 4 नगरपालिका र 4 गाउँपालिका गरेर 8 स्थानीय तहहरू रहेको छ। त्यसपछि यो जिल्लामा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 2 र प्रदेश सभा निर्वाचन क्षेत्र 4 रहेको छ। अब हामी स्पेसल के छ त नवलपुर जिल्लामा होइन, हामी त्यसको बारेमा जान्न गइरहेको छौँ। यो क्वेसनहरू चाहिँ हामीलाई नर्मल्ली लोकसेवा आयोगमा पनि सोध्न सक्ने भएकोले चाहिँ भिडियोलाई ध्यान दिएर हेर्नु होला, स्किप नगरिकन हेर्नु होला। नवलपुर जिल्लामा चाहिँ हामीले महेन्द्र राजमार्ग, जुन चाहिँ नेपालको सबैभन्दा लामो राजमार्ग पनि हो, महेन्द्र राजमार्ग 1027.67 किलोमिटर यसको क्षेत्रफल रहेको छ। यो महेन्द्र राजमार्गको शिलान्यास तत्कालीन राजा महेन्द्रले गर्नुभएको थियो र यो महेन्द्र राजाले चाहिँ 2019 साल वैशाख 1 यो राजमार्गको शिलान्यास गर्नुभएको चाहिँ हाम्रै नवलपुर जिल्लाको गैँडाकोटमा हो। नवलपुर जिल्लाको चाहिँ जस्ट स्टार्टिङ पोइन्ट, पूर्वको स्टार्टिङ पोइन्टमा छ गैँडाकोट र यो ठाउँमा चाहिँ राजा महेन्द्रले 2019 वैशाख 1 शिलान्यास गर्नुभएको थियो। महेन्द्र राजमार्गको मध्य भाग अर्थात् मध्यबिन्दु पनि नवलपुर जिल्लामै रहेको छ। अब देशकै मध्य भागमा पर्ने पनि नवलपुर जिल्ला र यो महेन्द्र राजमार्गको मध्य भाग पर्ने पनि हाम्रै नवलपुर जिल्लामा छ र यही मध्य भागमा पर्ने भएकोले चाहिँ यसैलाई आधार मानेर चाहिँ त्यो ठाउँलाई नै मध्यबिन्दु नगरपालिका भनेर नामकरण गरिएको छ। त्यसपछि अर्को विशेषता भनेको चाहिँ हाम्रो नवलपुर जिल्लामा गीत संरक्षणको लागि भनेर चाहिँ जटायु रेस्टुरेन्ट काउसुती नगरपालिकामा बनाइएको छ। यो चाहिँ नेपालमै पहिलोपटक समुदाय स्तरबाट खुलेको एउटा चाहिँ गीत संरक्षणकै लागि भनेर खुलेको रेस्टुरेन्ट हो जटायु रेस्टुरेन्ट। सन् 2006 खुलेको थियो। जटायु रेस्टुरेन्ट चाहिँ काउसुती नगरपालिकामा रहेको छ र यहाँनिर चाहिँ हजुरहरूले मतलब मान्छेहरू आफ्नो भिजिटिङको लागि जाने होइन, यहाँ चाहिँ विशुद्ध रूपमा गीत संरक्षणको लागि भनेर बनाइएको हो। त्यसपछि अलिकति चाहिँ स्ट्राटेजी कस्तो रहेको छ यो जटायु रेस्टुरेन्टको भने, जस्तो बुढो भएका मर्न लागेका चारखुट्टे जनावरहरू हुन्छन् नि, उनीहरूलाई ल्याएर चाहिँ यो रेस्टुरेन्टमा चाहिँ केही एरिया बनाएर होइन, त्यहाँ चाहिँ अनि गौपालन गरेको जस्तो गौशाला जस्तोहरू बनाएर चाहिँ यसरी बनाएर यो बुढो भएका गाई गोरुहरू त्यसपछि छाडा चौपायहरू उनीहरूलाई ल्याएर चाहिँ यो रेस्टुरेन्टमा राखिएको छ र उनीहरू मरेपछि चाहिँ गिद्धले त्यसैलाई खाएर मतलब यसरी चाहिँ संरक्षण भइरहेको छ। यो बाहेक चाहिँ यही गिद्ध संरक्षणकै कुरा गर्नुपर्दाखेरि चाहिँ नवलपुर जिल्लाको छिमेकी जिल्ला चितवनको कसरामा 2008 सालमा चाहिँ गिद्ध प्रजनन केन्द्र भनेर चाहिँ खोलिएको थियो, तर लगानीको तुलनामा प्रतिफल कम भयो भन्दै यो प्रजनन केन्द्र चाहिँ बन्द गरेर यही जटायु रेस्टुरेन्ट मार्फत चाहिँ यो कार्यक्रम गर्न लागिएको छ। ओके, त्यसपछि अर्को विशेषता भनेको चाहिँ हाम्रो नवलपुर जिल्ला चाहिँ गण्डकी प्रदेशको प्रथम र नेपालको दोस्रो बालमैत्री स्थानीय तह जुन चाहिँ देवचुली नगरपालिका हो, यो देवचुली नगरपालिका पनि हाम्रो नवलपुर जिल्लामा रहेको छ। यो चाहिँ यो स्थानीय तहहरू चाहिँ यसरी घोषणा हुनुभन्दा अगाडि मतलब स्थानीय तह विभाजन हुनुभन्दा अगाडि चाहिँ प्रथम गाविस थियो होइन, देवचुलीकै प्रगति नगर गाविस भन्ने थियो, त्यो चाहिँ नेपालकै प्रथम बालमैत्री गाविस थियो, तर सङ्घीयतामा गइसके पछाडि चाहिँ गण्डकी प्रदेशको प्रथम र नेपालको चाहिँ दोस्रो हुन पुग्यो, किनभने नगरपालिका भएपछि अलिकति मापदण्ड त पुरा गर्नु पर्यो होइन,
र बालमैत्री स्थानीय तह पहिलो चाहिँ सुनवल नगरपालिका हो, यो चाहिँ नवलपरासी पश्चिममा पर्छ है, हाम्रो चाहिँ नवलपरासी पूर्व भयो, यहाँ चाहिँ देवचुली नगरपालिका, यो चाहिँ गण्डकी प्रदेशको प्रथम र नेपालको दोस्रो बालमैत्री स्थानीय तह हो, जुन चाहिँ 2075 भाद्र 29 गते घोषणा भएको थियो। ओके, त्यसपछि संहिता कार्यान्वयन हुनुभन्दा अगाडि चाहिँ संहिता कार्यान्वयन हुनुभन्दा अगाडिकै कुरा गर्नु पर्दाखेरि चाहिँ नेपालको पहिलो खुल्ला दिशामुक्त गाविस र नेपालको पहिलो बालमैत्री गाविस जुन चाहिँ प्रगति नगर गाविस हो, यो गाविस यानि कि यही देवचुली नगरपालिका अहिले भएको चाहिँ साबिको प्रगति नगर गाविस चाहिँ हाम्रै नवलपुर जिल्लामा छ। त्यस्तै रिसेन्टली भर्खरै मात्रै हामीले गृह मन्त्रालयको सूचना हेऱ्यौँ भने पनि देख्न सक्छौँ त्यहाँनिर गृह मन्त्रालयको केन्द्रीय नागरिकता सूचना व्यवस्थापन प्रणाली CCIMS यसको सुरुवात पनि विक्रमसम्म 2080 चैत्र 15 गते जस भर्खरै होइन सर्वप्रथम नवलपुर जिल्लाको गैँडाकोट नगरपालिकालाई नै छनौट गरेर चाहिँ यहाँनिर सञ्चालन गरिएको छ CCIMS। यो CCIMS भनेको चाहिँ गृह मन्त्रालयले नै लिएर आएको, उसैले चाहिँ एउटा चाहिँ केन्द्रीकृत सूचना व्यवस्थापन प्रणाली हो होइन CCIMS। स्थानीय तहहरूले जुन सिफारिस गर्छन् नि नागरिकताको लागि, त्यो नागरिकता सिफारिस गर्नको लागि चाहिँ एकीकृत रूपमा विद्युतीय माध्यमबाट सिफारिस गर्ने चाहिँ अनलाइन एउटा पोर्टल हो। यो CCIMSको सुरुवात चाहिँ गैँडाकोट नगरपालिकाबाट भयो र त्यस लगत्तै चाहिँ हाम्रै नवलपुर जिल्लाको देवचुरी नगरपालिका, काउसुदी नगरपालिका, मध्यबिन्दु नगरपालिका लगायतका पालिकाहरूमा पनि सञ्चालन गरिसकिएको छ भने अन्य जिल्लाहरूको स्थानीय तहमा पनि यो कार्यक्रम लागू भइसकेको छ। त्यसपछि अर्को एउटा पोइन्ट भनेको चाहिँ नेपालमा जेल नभएका जिल्लाहरू 5 रहेका छन् र त्यो 5 जिल्लाहरू मध्येको एउटा जिल्ला हाम्रो नवलपुर पनि हो, मतलब हाम्रो नवलपुरमा जेल छैन। अब आउँछौँ हामी आर्थिक उपार्जनतर्फ। नेपालको ठुलो औद्योगिक धराना मध्येको चौधरी ग्रुपको सिजी इन्डस्ट्रियल पार्क जुन चाहिँ विनोद चौधरी माननीय पूर्व माननीय सांसद विनोद चौधरीको चाहिँ सिजी इन्डस्ट्रियल पार्क पनि हाम्रै हाम्रै नवलपुर जिल्लाको देवसिली नगरपालिकामा रहेको छ। त्यस्तै नेपालको सबैभन्दा ठुलो सिमेन्ट उद्योग वंशी शिवम सिमेन्ट उद्योग पनि हाम्रै नवलपुर जिल्लाको सर्दी गाउँपालिका होइन विनय त्रिवेणी गाउँपालिका सरी होइन अहिले चाहिँ विनय त्रिवेणी गाउँपालिका छ क्या, वंशी शिवम सिमेन्ट पनि नवलपुर जिल्लामै रहेको छ। यो चाहिँ नेपालको सबैभन्दा ठुलो सिमेन्ट उद्योग पनि हो। त्यसपछि गोर्खा ब्रुवरी प्रणाली, धौवादी फलाम खानी जस्ता ठुला ठुला उद्योगहरू पनि हाम्रो नवलपुर जिल्लामा रहेका छन्। अब नवलपुर जिल्ला र यहाँको उद्योगहरूको बारेमा कुरा गर्दाखेरि हामीले बिर्सनै नहुने भिरकुटी कागज कारखाना जुन चाहिँ कुनै समयमा देशको गौरवको रूपमा रहेको थियो, भिरकुटी कागज कारखाना यसको स्थापना चाहिँ 2039 सालमा चिनले गरेर पछि 2049 सालमा चाहिँ यसलाई निजीकरण गरिएको थियो र निजीकरण गरेको केही समय पछाडि नै यो कारखाना चाहिँ खासै चलाउन सकेन र यसरी यो कारखानाको एकदमै बिग्रिएको जीर्ण भवन चाहिँ हामीले देख्न सक्छौँ र यो चाहिँ नवलपुर जिल्लाको गैँडाकोटमा छ। भिरकुटी कागज कारखाना जुन चाहिँ नवलपुर जिल्लाको गैँडाकोटमा रहेको छ र यो बाहेक चाहिँ हाम्रो जिल्लामा धेरैभन्दा धेरै सङ्ख्यामा चाहिँ इट्टाभट्टा र क्रसर उद्योगहरू पनि रहेका छन्। हजुरहरूले पूर्व पश्चिम मार्ग भएर नर्मली नारायणगढ बुटोलको सडक खण्डमा चाहिँ सुरुवाततिर नै यो भिरकुटी कागज कारखानाको यो बिग्रिएको भवन चाहिँ हजुरहरूले नारायणगढबाट यसो यतापट्टि आउने बित्तिकै देख्न सक्नुहुन्छ। अब हामी कुरा गर्छौँ आन्तरिक पर्यटकीय क्षेत्रहरूको। आन्तरिक पर्यटकीय क्षेत्रहरूमा चाहिँ हाम्रो नवलपुर जिल्लामा धार्मिक पर्यटकीय क्षेत्रहरूमा सबैभन्दा धेरै नाम चलेको दाउन्ने देवीको मन्दिर, मौला कालिका मन्दिर, त्रिवेणी धाम, गजेन्द्र मोक्ष धाम, सिजी शाश्वत धाम, अकला देवी मन्दिर आदि रहेको छ र यहाँनिर यी मन्दिरहरूमा चाहिँ धेरै टाढा टाढादेखि पनि भक्तजनहरू आउने गर्नुहुन्छ भने सिजी शाश्वत धाममा चाहिँ विशेष गरेर भारतीय श्रद्धालुहरू चाहिँ आउने गर्नुहुन्छ। त्यसपछि मौला कालिका मन्दिरको जानको लागि चाहिँ यो चाहिँ गैँडाकोटमा रहेको छ मौला कालिका मन्दिर र यो मन्दिरमा जानको लागि मौला काली केवलकार भनेर चाहिँ 2080 वैशाख 1 गतेदेखि सञ्चालनमा आएको हो, 1 वर्ष बितिसकेको छ यो केवलकारको। मौला काली केवलकार चाहिँ 1200 मिटर यसको लम्बाइ रहेको छ मौला काली केवलकार। हजुरहरू पनि नवलपुर जिल्लामा घुम्न आउँदै हुनुहुन्छ भने जानुहोस् है मौला कालिका मन्दिर।
त्यसपछि आन्तरिक पर्यटनकै लागि यो त मन्दिरहरूको कुरा भयो। अब यदि हजुरहरू हाइकिङको लागि चाहिँ रुचि गर्नुहुन्छ, हाइकिङ प्रेमी हुनुहुन्छ भने 1938 मिटर उचाइ भएको देवचुली डाँडा, यो पनि हाम्रो नवलपुर जिल्लामा रहेको छ। देवचुली डाँडा चाहिँ यो नवलपुर जिल्लाको सबैभन्दा अग्लो डाँडा पनि हो र यसको चुचुरोमा पुगेपछि उत्तरतर्फ माछा पुछ्रे, अन्नपूर्ण र धौलागिरी हिमशृङ्खला देख्न सकिन्छ। त्यस्तै दक्षिणतर्फ चाहिँ महेन्द्र राजमार्ग र बस्तीहरू, नारायणी नदी, चितवन राष्ट्रिय निकुञ्जको हरियाली जस्ता मनमोहक दृश्यहरू देख्न सक्नुहुन्छ। त्यसपछि डाँडामा पुगिसके पछाडि चाहिँ सूर्योदयको दृश्य पनि मजाले देख्न सकिन्छ। अनि त्यो डाँडाबाट तनहुँ, कास्की र पाल्पा जिल्ला पनि मजाले देख्न सक्नुहुन्छ। यदि हजुरहरू सूर्योदय मतलब नवलपुर जिल्लामै घुम्न आउनु भएको छ भने चाहिँ यति धेरै घुम्ने ठाउँहरू छन्। हजुरहरू देवचुली डाँडामा मजाले साथीहरू मिलेर हाइकिङ जान सक्नुहुन्छ। माथि केही होटलहरू पनि छ, अघिल्लो दिनै गएर बसेर भोलिपल्ट सूर्योदय हेरेर पनि फर्किन सक्नुहुन्छ। त्यसपछि घुम्न र बस्नको लागि भनेर चाहिँ अन्य होमस्टेहरू पनि यति बेला चाहिँ धेरै नै छ र विशेष गरेर छुटाउनै नहुने भनेको चाहिँ उन्नति कल्चरल भिलेज, यो चाहिँ हर्कपुर भन्ने ठाउँमा छ। त्यसपछि अमलडारी होमस्टे, यो डन्डाबाट थोरै तलपट्टि गएपछि छ। त्यस्तै पिप्रहर होमस्टे, यो रजरमा छ, होइन? यो होमस्टेहरू चाहिँ विशेष गरेर थारूहरूको, होइन, थारू कल्चर हजुरहरूले चाहिँ हेर्न सक्नुहुन्छ भने केही होमस्टेहरूले चाहिँ यो हाम्रो चितवन राष्ट्रिय निकुञ्जको केही भाग नवलपुर जिल्लामा पर्ने भएकोले केही होमस्टेहरूले चाहिँ हजुरहरूलाई चितवन राष्ट्रिय निकुञ्जको जङ्गल सफारीको पनि व्यवस्था दिलाउ मतलब जङ्गल सफारीको पनि हजुरहरूलाई अनुभव गराउन सक्छ। सो यदि हजुरहरू नवलपुर जिल्लामा घुम्न आउनुभयो भने यी ठाउँहरू चाहिँ मजाले घुम्नुहोला खोजी। त्यसपछि मगर समुदायको बसोबास रहेको कुमसोत, बन्दीपुर, किर्तिपुर जस्ता बस्तीहरू पनि हाम्रो नवलपुर जिल्लामा रहेको छ। यदि हजुरहरू रिसर्च गर्न आउनुभयो भने, होइन, आइरहनुहुन्छ प्रायः रिसर्च गर्नको लागि चाहिँ यो बन्दीपुर, किर्तिपुर यिनीहरू ठाउँमा चाहिँ कुमसोतमा, होइन, यो ठाउँहरूमा चाहिँ विशेष गरेर मगर समुदायको बसोबास रहेको छ। ओके, भिडियोलाई हेरिदिनु भएकोमा धन्यवाद।